हेलो गाइज सबैजनालाई ओनिक कम्प्युटर युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनु साथीहरु आजको भिडियोतिर लागौं। आजको भिडियो त धेरै नै खतरनाक रहेको छ। फेसबुकको बारेमा म भन्न गइरहेको छु। जस्तै तपाईले सुन्नु भएको छ टिकटकमा तपाईले भिडियो बनाएर धेरै पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले इन्स्टाग्राममा पनि रील बनाउन सक्नुहुन्छ, त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै गरिकन युट्युबले पनि अहिले के गरेको छ भने शॉर्ट्स निर्माण गरेको छ र शॉर्ट्सबाट तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ, पैसा आर्जन गर्न सक्नुहुन्छ। र त्यस्तै गरिकन फेसबुक पनि पछि हटेको छैन साथीहरु। फेसबुकबाट त फेसबुक पेजबाट इन्स्ट्यान्ट आर्टिकलबाट विभिन्न तरिकाहरु रहेको छ पैसा कमाउने। अब फेसबुकले चाहिँ फेसबुक पेज पनि मोनेटाइज भइसकेको छ इन्डियामा, अरु देशमा, तर नेपालमा अहिले भएको छैन। तर फेसबुकले चाहिँ अर्को लन्च गरिसकेको छ आइटम, त्यो हो रिल्स। अब तपाईले चाहिँ रिल्सबाट चाहिँ फेसबुकमा रिल्सको भिडियो बनाएर अब तपाईले चाहिँ पैसा आर्जन गर्न सक्नुहुन्छ। तर अहिले यो फिचर चाहिँ फेसबुकमा लागू गरिएको छैन नेपालमा। चाहिँ नेपालमा अरु देशमा हुन सक्छ। निकट भविष्यमा फेसबुकले पनि रिल्सबाट पैसा आर्जन गर्न सकिन्छ भनेर फिचर ल्याउन सक्छ। तर अहिले फेसबुकमा रिल्स तपाईले बनाउन सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। सानो सानो भिडियोहरु 15 सेकेन्ड्सको 30 सेकेन्ड्सको भिडियो बनाउन सक्नुहुन्छ र तपाईले टिकटक जस्तै अब भिडियो बनाउन सक्नुहुन्छ फेसबुकमा पनि, र युट्युबको शॉर्ट्स जस्तै पनि भिडियो बनाउन सक्नुहुन्छ तपाईले फेसबुकमा पनि। नयाँ फिचर रहेको छ। आउनुस् यो फिचरको बारेमा कुराकानी गरौँ। अब कसरी रिल्स बनाउने त? यदि तपाईको पनि फेसबुक अकाउन्टमा रिल्स भनेर अप्सन आएको छैन भने फेसबुकलाई अपडेट गर्नुस्, पक्कै पनि आउँछ। लागौं यो विषयवस्तुतिर। यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुस् र यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् यो भिडियोलाई, र तपाईको विचार कमेन्टमा लेख्नुस्। र अहिलेसम्म पनि तपाईले ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। यदि गरिसक्नु भएको छ भने थ्यांक यू सो मच। लागौं आजको विषयवस्तुतिर। अब साथीहरु म जान्छु आफ्नो फेसबुक अकाउन्टमा। हेर्नुस् फेसबुक म ओपन गर्न गइरहेको छु। फेसबुक अकाउन्टलाई मैले ओपन गरे। ओपन गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो ड्याशबोर्ड रहेको छ फेसबुकको, र यहाँ देख्न सक्नुहुन्छ तपाईले पहिले स्टोरीज मात्रै थियो है, दुईटा ट्याब आइसकेको छ। यहाँ हेर्नुस् है, स्टोरीज र यहाँ चाहिँ रिल्स रहेको छ। ओके, पहिले स्टोरी ट्याब मात्रै थियो, अब रिल्स आइसकेको छ। स्टोरी ट्याबमा तपाईले विभिन्न प्रकारको स्टोरीहरु तपाईले वाच गर्न सक्नुहुन्छ, र रिल्स वाच गर्न चाहनुहुन्छ भने अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ रिल्समा टच गर्नु होला, र देख्न सक्नुहुन्छ रिल्स अहिले सिलेक्ट भइसकेको छ। विभिन्न साथीहरुले चाहिँ यहाँ रिल्स बनाइसक्नु भएको छ। हेर्नुस् है, तपाईले पनि पछाडी नपर्नुस्, रिल्स बनाउनुस् हैन। निकट भविष्यमा यो रिल्स पनि मोनेटाइज हुन सक्छ, सडन पैसा कमाउन सकिन्छ। हेर्नुस् है, यहाँ दिएको छ क्रिएट रिल भनेर। क्रिएट रिलमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि अब तपाईले यहाँ विभिन्न प्रकारको माथितिर तीनवटा देख्न सक्नुहुन्छ, क्यामेरा, म्युजिक, ग्रीन स्क्रिन हैन। ग्रीन स्क्रिन एकदमै राम्रो छ। तपाईसँग राम्रो ब्याकग्राउन्ड छैन भने तपाईले विभिन्न प्रकारको यहाँ इमेज रहेको छ, त्यसलाई ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ हैन। त्यो पछिमा कुराकानी गर्छु। म्युजिक पनि राख्न सक्नुहुन्छ। यहाँ आउनुस् है, क्यामेरामा तपाईले मोबाइलमा चाहिँ भिडियो राख्नु भएको छ भने अलरेडी खिचेर भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ हैन। यदि होइन भने तपाईले क्यामेरामा जस्ट गर्न चाहनुहुन्छ भने यहाँ क्यामेरामा तपाईले यहाँ चाहिँ टच गर्नु होला। ओके, र टच गरेर तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ चाहिँ पहिले क्यामेराको म लेन्स यहाँ फ्रन्ट गर्छु है, यहाँ चेन्ज गर्छु। ओके, फ्रन्ट गरिसके मैले देख्न सक्नुहुन्छ। अब फ्रन्ट गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एड म्युजिक, तपाईले म्युजिक एड गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ म म्युजिक एड गर्दिन, तपाईले एड गर्नु होला है। यसरी हेर्नुस् है, म्युजिक यहाँ एड गर्न सक्नुहुन्छ है, म्युजिक एड गर्न सक्नुहुन्छ। ओके, म चाहिँ गर्दिन किनभने यहाँ म म्युजिक एड गरे भने मेरो युट्युबको भिडियोमा कपिराइट आउन सक्छ समस्या, त्यसकारणले म म्युजिक एड गर्दिन। तपाईले म्युजिक एड गर्नु होला, र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब स्पिड तपाईले राख्न सक्नुहुन्छ। स्पिडमा जानुस् है। स्पिडमा देख्न सक्नुहुन्छ तपाईले स्लो मोसनमा जान सक्नुहुन्छ, फास्ट मोसनमा जान सक्नुहुन्छ। अहिले चाहिँ 1x मा सेट रहेको छ। अब यहाँ इफेक्ट पनि तपाईले युज गर्न सक्नुहुन्छ है। विभिन्न प्रकारको इफेक्टहरु यहाँ दिएको छ, तल आयो। म कुनै पनि इफेक्ट युज गर्दिन अहिले हैन, नर्मलमै रहोस् हैन। तपाईले त्यसपछि यहाँ ग्रीन स्क्रिन युज गर्न सक्नुहुन्छ है। जस्तै यो ग्रीन स्क्रिनमा टच गर्नुभयो भने तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको जस्तै यो है, हेर्नुस् है, ब्याकग्राउन्डमा आइसक्यो। तर चाहिँ तपाईले स्ट्यान्डमा चाहिँ मोबाइललाई राखेर गर्नु होला। मजाले तपाईले रिल बनाउन सक्नुहुन्छ ब्याकग्राउन्ड यसरी ब्याकग्राउन्डमा है। म यो देखाउँछु पछि, म क्यान्सल गर्छु अहिले, तपाईले गर्नु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ अब टाइमरमा जानु होला है। टाइमरमा टच गर्नु होला। यहाँ टाइमरमा तपाईले देख्न सक्नुहुन्छ काउन्टडाउन 3 सेकेन्ड या 10 सेकेन्ड तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले सेट गर्दाखेरि देख्न सक्नुहुन्छ 0 सेकेन्डदेखि लिएर तपाईले 60 सेकेन्डसम्म भिडियो बनाउन सक्नुहुन्छ। अहिले 60 सेकेन्ड रहेको छ, तपाईले कम गर्न सक्नुहुन्छ। जस्तै कम गर्नको लागि यहाँ यसरी आउनुस् हैन,
यसरी तपाईले 15 सेकेन्ड्सको बनाउनुहुन्छ भने 50 सेकेन्ड्समा यहाँ यसलाई सेट गर्नुस् है 15 सेकेन्ड्समा सेट गरिदिनुस् र यहाँ सेटमा टच गरिदिनुस् हेर्नुस् है अब 15 सेकेन्ड्सको यहाँ चाहिँ रिल्स बन्छ ओके र त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुस् भने रिल्स बनाउनुस् है म बनाउँछु ओके साथीहरु तपाईले फेसबुकमा अब चाहिँ रिल्स बनाउन सक्नुहुन्छ र निकट भविष्यमा यो रिल्सलाई चाहिँ मोनेटाइज गरिनेछ र मोनेटाइज गरेर तपाईले फेसबुक रिल्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ त्यसैकारणले गर्दाखेरि फेसबुक रिल्स बनाउनुस् है तपाईहरुले बनाउनुस् भनेर म भन्न चाहन्छु 15 सेकेन्ड इन्ड भइसकेछ देख्न सक्नुहुन्छ अब तपाईले यहाँ चाहिँ चाहनुहुन्छ भने यहाँ हेर्नुस् है अब तपाईले यहाँ डिलिट गर्न सक्नुहुन्छ हैन राम्रो भएन भने डिलिट गरे फेरि अर्को बनाउनुस् होइन भने यहाँ नेक्स्ट गर्नुस् हैन नेक्स्ट गरेर अब तपाईले फेसबुकमा अब चाहिँ रिल्स बनाउन सक्नुहुन्छ र निकट भविष्यमा यो रिल्सलाई चाहिँ मोनेटाइज गरिनेछ र मोनेटाइज गरेर तपाईले फेसबुक रिल्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ त्यसैकारणले गर्दाखेरि फेसबुक रिल्स बनाउनुस् है ल यति भयो है अब देख्न सक्नुहुन्छ म कम गर्छु है साउन्ड रिल्स बनाउन सक्नुहुन्छ र निकट भविष्यमा यो रिल्सलाई चाहिँ मोनेटाइज गरिनेछ ओके साथीहरु यसरी तपाईले हेर्न सक्नुहुन्छ बनेको अब यो भिडियोलाई तपाईले सेभ गर्न सक्नुहुन्छ स्टिकर राख्न सक्नुहुन्छ इफेक्ट राख्न सक्नुहुन्छ टेक्स्ट पनि राख्न सक्नुहुन्छ हैन अब यहाँ टेक्स्टमा म टच गर्छु टेक्स्ट यहाँ राख्दिन्छु यहाँ चाहिँ फेसबुक एफबी रिल्स भनौं न यहाँ चाहिँ म एफबी त्यसपछि रिल एफबी रिल म भन्दिन्छु है या डन यहाँ चाहिँ तपाईले यसरी पनि गर्न सक्नुहुन्छ है यहाँ तपाईले जे पनि छान्न सक्नुहुन्छ र यसरी गरेर एफबी रिल्स मैले गर्दिए यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ यसरी चाहिँ ओके सो यहाँ म यसरी राख्दिन्छु र अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेक्स्ट गर्न सक्नुहुन्छ सबमिट कुरा तपाईले अडियो पनि यहाँ सेट गर्न सक्नुहुन्छ है ओके अब यहाँ तपाईलाई बिग्रेको छ भने फेरि एडिट गर्न चाहनुहुन्छ भने यहाँ एडिट बटन रहेको छ एडिट बटनमा गएर तपाईले एडिट गर्न सक्नुहुन्छ नेक्स्ट गर्नुस् हैन नेक्स्ट गरिसकेपछि यहाँ तपाईले अब टाइटल दिनुपर्ने हुन्छ हैन यहाँ चाहिँ एफबी रिल्स म दिन्छु तपाईले देख्न सक्नुहुन्छ है रिल्स क्रिएसन हैन क्रिएसन ओके यसरी म दिन्छु है यसरी मात्र दिन्छु अब धेरै कुरा तपाईले सेट गर्नु होला हैन यहाँ पब्लिक रहेको छ तपाईले छान्न सक्नुहुन्छ यहाँ चाहिँ के गर्ने त हैन यहाँ चाहिँ तपाईले फ्रेन्डलाई मात्रै हो कि पब्लिक हो कि के हो तपाईले यहाँ दिनु होला यहाँ सेट एज डिफल्ट ऑडियन्स रिल हैन म ब्याक गर्छु यहाँबाट गर्छु है त्यसपछि यहाँ चाहिँ शेयर नाउ गर्दिन्छु शेयर नाउमा टच गर्नु होला शेयर नाउ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अपलोडिङ रिल भइरहेको छ अब रिल्समा आउँछ हेर्नुस् है एकछिन हामीले पर्खिनु पर्ने हुन्छ फिनिशिङ भइरहेको छ है र फेसबुकमा पनि यो शेयर हुन्छ हेर्नुस् है तपाईको फेसबुकको यहाँ फिडमा देखा पर्छ हेर्नुस् है र रिल्समा पनि देखा पर्छ केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ 15 सेकेन्ड्सको भिडियो रहेको छ तपाईले चाहनुहुन्छ भने 30 सेकेन्ड्स 60 सेकेन्ड सम्मको पनि तपाईले रिल तयारी गर्न सक्नुहुन्छ आइसक्यो हेर्नुस् है अब यहाँबाट तपाईले रिललाई फेसबुकमा आइसकेको छ अब तपाईले यहाँबाट वाच गर्न सक्नुहुन्छ है यहाँ रिललाई वाच गर्न सक्नुहुन्छ यहाँ प्ले बटन रहेको छ तपाईले वाच गर्न सक्नुहुन्छ अब तपाईले आफ्नो रिललाई कसरी हेर्ने त मैले कुन रिल बनाएको छु तपाईले आफ्नो च्यानललाई कसरी हेर्न सक्नुहुन्छ हैन त्यसको लागि चाहिँ तपाईले के गर्नुस् भने तपाईले आफ्नो प्रोफाइलको पिक्चरमा टच गर्नुस् टच गरेर यहाँ ओनिक अज्ञात यानी कि तपाईको फेसबुकको नाम रहेको छ यसमा टच गर्नुस् टच गरिसकेपछि प्रोफाइलमा आउनुस् हैन र यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आइसकेको छ हैन र अझ पनि मैले रिल बनाएको छु है त्यो कसरी हेर्ने भन्दाखेरि यहाँ फोटोजको पछि यहाँ रिल्स रहेको छ यो रिल्समा चाहिँ तपाईले टच गर्नुस् टच गरिसकेपछि हेर्नुस् यहाँ मैले 4 वटा रिल्स बनाइसकेको छु अहिले भर्खर एउटा बनाएको हैन र 3 वटा पहिले नै मैले बनाइसकेको छु हेर्नुस् है यसरी रिल्सहरु यहाँबाट पनि तपाईले हेर्न सक्नुहुन्छ है रिल्सहरु यहाँबाट पनि तपाईले यसरी रिल्सलाई हेर्न सक्नुहुन्छ रिल्सलाई हेरिसकेपछि तपाईले हेर्नुस् यहाँ हैन ओनिक अज्ञात तपाईको रिलको च्यानलको नाम जुन फेसबुकको नाम दिनुभएको छ त्यसै नामले आउँछ यहाँ टच गर्नुस् र तपाईको च्यानल यसरी तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट पनि क्रिएट रिल गर्न सक्नुहुन्छ इट डजन्ट म्याटर हैन देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो यो अहिले चाहिँ 167 फलोअर्स भइसकेको छ 4 वटा रिल रहेको छ यहाँ देख्न सक्नुहुन्छ म चाहिँ ब्याक गर्छु र यसरी साथीहरु तपाईले रिल बनाउन सक्नुहुन्छ मैले सेभड रिल्स एउटा पनि गरेको छैन लिंक्ड रिल्स एउटा पनि गरेको छैन माई रिल्समा 4 वटा रिल्स मेरो भएको छ अहिले चाहिँ ब्याक गर्छु म ब्याक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो रिल्सलाई प्ले गर्न सक्नुहुन्छ यहाँबाट प्ले गरेर हेर्नुस् है यहाँ चाहिँ मजाले तपाईले हेर्न सक्नुहुन्छ अर्को रिल्स पनि
मेरो यहाँ चलिरहेको छ देख्न सक्नुहुन्छ साथीहरु यस्तै मेरो एफबी रिल्स जुन रहेको छ नि साथीहरु अनिक अज्ञात नामले हो पक्कै पनि तपाईले फलो गर्दिनु होला है यहाँ चाहिँ म तपाईको यो रिल्सको मेरो च्यानलको नाम चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु पक्कै पनि त्यहाँ गएर तपाईले रिल्समा आउन सक्नुहुन्छ अथवा मेरो फेसबुक प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ साथीहरु एकदमै यसरी चाहिँ एकदमै नयाँ अपडेट रहेको छ फेसबुक रिल्सको र ब्याकग्राउन्डबाट कसरी बनाउनुहुन्छ त्यो पनि म देखाउन चाहन्छु है एकचोटी अब यहाँ चाहिँ रिल्समा जाउँ रिल्समा गइसकेपछि क्रिएट रिलमा जाउँ यहाँबाट तपाईले देख्नुहुन्छ ग्रीन स्क्रिनमा जाउँ तपाईले यहाँ म्युजिक पनि युज गर्न सक्नुहुन्छ म चाहिँ यो तलको युज गर्छु है मलाई यो चाहिँ ठीक लागेको छ यो तलको यहाँ चाहिँ यो जान्छु हम है अब यहाँ चाहिँ म डन गर्छु त्यसपछि डन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी रहेको छ अब तपाईले तर चाहिँ क्यामेरालाई एकदमै स्ट्यान्ड बाइ राख्दा एकदमै राम्रो हुन्छ क्यामेरालाई नहलाउनुस् हैन यसरी तपाईले अब चाहिँ यहाँ टाइमरमा गएर म हेर्छु कति सेकेन्ड यहाँ सेट भएको छ यहाँ चाहिँ 60 सेकेन्ड नै सेट भएको छ म यसलाई 15 सेकेन्ड होइन नगरे पनि 60 सेकेन्ड नै होस् तर 15 मै तपाईले इन गर्न सक्नुहुन्छ जति बेला इन हुन्छ त्यति बेला इन गर्न सक्नुहुन्छ यहाँ चाहिँ म केही गर्दिन यसलाई है अब म हेराउन चाहन्छु यसरी साथीहरु तपाईले ब्याकग्राउन्ड चाहिँ ग्रीन स्क्रिनको जुन फिचर रहेको छ फेसबुक रिलको त्यो प्रयोग गर्न सक्नुहुन्छ अहिले मैले चाहिँ ग्रीन स्क्रिन युज गर्दै छु देख्न सक्नुहुन्छ यहाँ तपाईलाई टाइमरमा गएर तपाईले टाइम सेट गर्न सक्नुहुन्छ कति सेकेन्डको तपाईले रिल बनाउनुहुन्छ र यो ब्याकग्राउन्ड हेर्नुस् है ग्रीन स्क्रिन ब्याकग्राउन्ड मैले युज गरिरहेको छु तपाईले पनि युज गर्न सक्नुहुन्छ यसरी जति सेकेन्डसम्म युज गर्नुहुन्छ त्यति सेकेन्डसम्म बोल्नुस् र त्यसपछि तपाईले इन्ड गर्दिनुस् हैन इन्ड गरिदिएपछि के हुन्छ भने अब इन्ड भयो यसलाई चाहिँ पोस्ट गर्नको लागि तपाईले यहाँ नेक्स्ट गर्नुस् नेक्स्ट गरिसकेपछि तपाईले यहाँ अडियो पनि हाल्न सक्नुहुन्छ जे पनि गर्न सक्नुहुन्छ एडिटहरु गर्न सक्नुहुन्छ हैन र त्यसपछि नेक्स्ट गर्दिनुस् नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ लेख्नुस् हैन डिस्क्राइब गर्नुस् तपाईले हाउ टु युज गर्दिनुस् हैन हाउ टु युज हैन ग्रीन स्क्रिन हैन ग्रीन स्क्रिन हाउ टु युज ग्रीन स्क्रिन अन एफबी रिल्स यसरी गर्नुस् हैन र यसरी तपाईले अब शेयर नाउ गर्दिनुस् शेयर नाउ गरिसकेपछि अपलोडिङ रिल्स यहाँ भनिरहेको छ अलिकति लामो भयो फिनिशिङ भइरहेको छ इट डजन्ट म्याटर र यसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ साथीहरु एकदमै सजिलो रहेको छ फेसबुक रिल बनाउनको लागि हैन हुन त अरु प्लेटफर्ममा पनि रिल बनाउन एकदमै सजिलो रहेको छ यो पनि धेरै सजिलो रहेको छ तपाईले निकट भविष्यमा यो रिललाई मोनेटाइज गर्न सक्नुहुन्छ र यो फेसबुकले फिचर ल्याउँछ पक्कै पनि अहिले त ल्याएको छैन तर निकट भविष्यमा ल्याउँछ फेसबुकले कि रिल मोनेटाइजेसन कसरी गर्ने र रिल मोनेटाइजेसन गरे पनि तपाईले निकट भविष्यमा फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ क्रिएट गर्नु भएको छैन भने यो च्यानल क्रिएट गरिहाल्नुस् है तपाईले पनि देख्न सक्नुहुन्छ यहाँ रिल आइसकेको छ अब तपाईले यहाँ प्ले गर्न सक्नुहुन्छ म साउन्ड दिन्छु है त यहाँ साउन्ड दिएको छैन मैले कति सेकेन्डको तपाईले रिल बनाउनुहुन्छ ओके ब्याकग्राउन्ड हेर्नुस् है ग्रीन स्क्रिन ब्याकग्राउन्ड मैले युज गरिरहेको छु तपाईले पनि युज गर्न सक्नुहुन्छ यसरी जति सेकेन्डसम्म युज गर्नुहुन्छ त्यति सेकेन्डसम्म बोल्नुस् र त्यसपछि यसरी साथीहरु तपाईले यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ हेर्न सक्नुभयो हैन यसरी चाहिँ साथीहरु तपाईले चाहिँ आफ्नो फेसबुक अकाउन्टकै मार्फतबाट सहयोगबाट रिल्स तयारी गर्न सक्नुहुन्छ र रिल्स च्यानल पनि बनाउन सक्नुहुन्छ फेसबुकको जो नाम रहेको छ त्यसै नामबाट तपाईको रिल्सको च्यानल पनि हुन्छ साथीहरु ओनिक अज्ञात रिल्स च्यानललाई चाहिँ तपाईले फलो गर्दिनुस् भन्दै आजको यो भिडियो म यही इन्ड गर्न चाहन्छु र तपाईहरुको समय धेरै राम्रो होस् यो भिडियोलाई लाइक गर्दिनुस् हैन तपाईले फेसबुकमा शेयर गर्नुस् यसलाई हैन र आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुस् र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् यो मेरो अनुरोध रहेको छ र नोटिफिकेसन बेललाई पनि टच गर्नुस् नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि किन भन्दाखेरि यस्तै प्रकारको भिडियोहरु म डेली लिएर आउँछु तपाईको लागि चाहिँ यो च्यानलमा तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोमा बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल